कसैको कपाल सपाल काट्न केही छ भने चाहिँ विकेन्ड्स पनि हो, सो आज यसो नुहाई धुवाई गरेर ट्याक्क लगाएर बाहिर निक्लिन्छौँ होइन मासु। मर्निङ एभ्रिवान, सो म चाहिँ भर्खरै उठेको होइन। अब आज चाहिँ हामी चाहिँ के गर्ने भन्दा चाहिँ आज हाम्रो चाहिँ बिदा छ शनिबार होइन, सबै कुराहरू अब विकेन्ड्स होइन आज र भोलि। सो आज चाहिँ अब कपाल सपाल काटेर च्याट्टा नुहाइ धुवाइ गरेर ट्याक्क हुनुपर्छ। सो अब अनन्त दाई पनि आउनुहुन्छ आज, अनि यसो बाहिर नि गइन्छ होला। अब फेरि आज पानी पर्ला जस्तो छ मौसम, के हुन्छ पल्सुल कपाल काटौँ होइन। अब उठ कपाल सपाल काटेर अनि ट्याक्क भएर च्याट्टा हुनुपर्छ। सो कपाल चाहिँ हाम्रो घरै शनिबारले काट्नुहुन्छ, सो अब कहिले कपाल काटौँ अनि कपाल काटेर के हुन्छ हेर्दै राखौँ है। त यो चाहिँ हाम्रो भ्लगर भाइको बिहाइन्ड द सिनको हो होइन, दिनको चाहिँ उसको डेली सुरुवात चाहिँ हाम्रो हजाम भाइबाट हुन्छ। माथि चाहिँ टु नम्बरमा अर्को माथि भाइ चाहिँ कपाल काट्न नेपालमा नि एकदमै प्रख्यात भएर नन्दु हेयर सैलुङ पप्पु द हेयर कट भन्ने सैलुङ चाहिँ नेपालमै दाङको घोराई महानगरपालिका दाङको उर्लाबारीमा चाहिँ खोलेको हो अरे होइन। त्यो चाहिँ हाम्रो एकदमै पपुलर यङ एन्ड इनर्जेटिक युट्युब ब्लगर हाम्रो यो समीर भट्टराई भाइको चाहिँ यो बिहाइन्ड द सिन हो होइन। ऊ चाहिँ सधैँ युट्युबमा भ्लग बनाउँदाभन्दा पहिला ऊ चाहिँ बिहान उठेर कपाल सपाल काट्ने, दाह्री मिलाउने होइन, अनि फ्रेस भएर मात्रै ऊ चाहिँ बाहिर निस्किन्छ। हाम्रो कपाल काट्ने भाइ चाहिँ हाम्रो तुलसीपुर उपमहानगरपालिकाको भाइ, कपाल काट्ने एकदमै प्रख्यात भाइ। उहाँले नेपालमा नि लगभग 3.5 वर्ष जति हजाममा काम गर्नुभएको होइन, एकदमै एकदमै दक्ष एकदमै एक्सपिरियन्स भाइ हो होइन। उसको भाइको भाइको नाम चाहिँ हाम्रो सन्दीप ओली होइन, के हो भाइ होइन। तपाईँहरूलाई चाहिँ कसैको कपाल सपाल काट्न केही छ भने चाहिँ हेमिल्टन वरिपरि, हेमिल्टन रिजन भनौँ न, हेमिल्टन वरिपरि, हेमिल्टन बर्लिङटन यता नाइग्रासम्म ब्रान्डफोर्ड किचनरसम्म कपाल काट्न छ भने हाम्रो यो हजाम भाइलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अनि फेसबुक तपाईँले हाम्रो फेसबुक कसरी भेट्न सकिन्छ? फेसबुकमा चाहिँ सन्दीप SANDEEPOLEE AKA Anthony Jorex H Anthony Jorex भन्नु छ मलाई चाहिँ डिएम गर्नु त। अनि तपाईँको यो कपाल काट्ने रेटहरूको बारेमा भनिदिनु मिल्छ? रेट चाहिँ हामीले अब न्यु कमर्सहरूको चाहिँ पैसा हुँदैन होइन, उनीहरूले चाहिँ हामीले 10 मै काटिदिन्छौँ, 10 मै काटिदिने 10 मै काटिदिने किनकि माया लाग्छ नि त। सर्भिसमा चाहिँ कपाल मात्र काट्ने पर्छ कि अरू के हुन्छ? अरू सबै हुन्छ, शरीर भएको भुत्ला सम्पी स्यान्डविच मसाज पनि हुन्छ। अब चाहिँ हामीले ट्याक्क हेयर कटिङ अनि अब चाहिँ हामी ट्याक्क आज विकेन्ड्स पनि हो, सो आज यसो नुहाइ धुवाइ गरेर ट्याक्क लगाएर बाहिर निक्लिन्छौँ होइन मासु भात हालेर। दामी भइरहेछ, आजको कुकिङको पालो चाहिँ हाम्रो नवीन भाइको रहेछ होइन। नवीन भाइले चाहिँ हेरौँ है त के पकाइरहेको रहेछ, के पकाइरहेको हो भाइ? भात हो, यसमा चाहिँ हाम्रो हिजो केटाहरूले चाहिँ हाँसको मासु लिएर पकाएको रहेछ होइन। तिमीलाई चाहिँ पकाउनुबाट कस्तो अनुभव भइरहेको? साह्रै खुसी लगाइरहेको छु। तपाईँ केही शब्द बोलिदिनुहोस् न, के बोल्ने चिलमा छु म, चिलमा हुनुहुन्छ ऊ त भाइ चाहिँ हाम्रो भाइ चाहिँ पढिरहेको छ होइन, उसलाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन। मेन काम भनेको त पढ्ने हो नि त, स्टुडेन्टले पढ्नु पऱ्यो है। आज क्यानाडाको पानी पनि परेर जाडो जाडो मौसम छ, अब हिउँ पनि पर्छ कि भन्ने कुरो आएको छ। तर भाइ अब यो बन्द गरिदिउँ, गाडीमा गर्छ नि त अब त बन्द गरिदिउँ।
अबे जी पानी हल्का सिम सिम परिरहेको छ अझै पनि ट्याक्क लाएर कोइन चल हाम्रो गाडी चाहिँ ट्याक्क पार्किङमा छ हल चाहिँ ट्याक्क लाएर पार्किङ ट्याक्क ट्याक्क कोट सोट हानेर ट्याक्क सब जान गइरहेछ म अब चाहिँ पार्कमा फोन राख्न आज विकेन्ड्स ल वो विकेन्ड्स मनाउँदै ट्याक्क विकेन्ड आज ट्याक्क विकेन्ड्स मनाउनले होइन लिएर जानु क्या हो खामला नि अहिले खानु पऱ्यो खानु त पऱ्यो नि त विकेन्ड्स ट्याक्क मनाउँदा हुन्छ बाहिर आएको थिएँ तर यहाँ पानी पऱ्यो पानी परेर अब हामी फर्किनु लागेको जाडो पनि भयो पानी परो अब घर जान्छ पानी परेर अब हामी चाहिँ घर जानु लागेको यहाँ बाढी आउला जस्तो भइसक्यो क्यानाडामा चाहिँ पुरै बाढी आउला जस्तो भइसकेको छ हेर्न सक्नुहुन्छ है बाढी पीडितहरू म टक्कै चिया पकाउँदैछु होइन दामी लेखेर चिया पाक्छ यसरी ट्याक्क दुध यसरी दुधलाई चाहिँ हामीले के गर्नुपर्छ फर्स्टमा भन्दा चाहिँ यसरी पोकामा आउँछ दुध चाहिँ अस्ति हामीले ग्रोसरीमा किन्थ्यौँ नि त्यो दुध चाहिँ यही नै हो यसलाई हल्का पोकामा आउँछ यसलाई ट्याक्क मिठो तरिकाले काट्नु पर्छ फेरि पोखिन्छ यसलाई राखेर यसलाई यसलाई यस्तो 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 गरेर काटिदिनु पर्छ अनि यहाँलाई यस्तरी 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 फेरि दुध त नेपालको जस्तो तताउन चाहिँ पर्दैन है दामी कुरो चाहिँ हिजो हाम्रो दुध चाहिँ नि हुन्छ यसलाई अब यस्तरी खुसी बेर्दिनु पर्छ होइन अनि ट्याक्क फ्रिजमा दामी गरेर टर्न हुन्छ त्यसपछि हामीले चाहिँ अब त्यसलाई चाहिँ हट वाटर यसरी पानी ट्याक्क यसरी एक दुई अब हाम्रो यो चाहिँ हल्का फोहोर छ किनकि हामीले भाँडा माझे छैनौँ होइन त्यसलाई चाहिँ इग्नोर गरिदिउँ एकछिन किन भन्दा चाहिँ अब दुधलाई चाहिँ अब हामीले कता पकाउँ मैले अन त गरेँ ल यो अन भएछ ल अब यसमा ट्याक्क दुध राखिदिने टक्क दुध र उस राख्थ्यो चियापत्ती र चिनी चाहिँ हाम्रो चाहिँ यहाँ छ ए चियापत्ती यो छ चिनी चाहिँ हाम्रो यो हो यो चाहिँ टक्क हामी लट्ट्याक्क राखेपछि अनि दामी हुन्छ नि त फेरि चियापत्ती चिनी हालेपछि त चिया पकाएर अलि भेटौँला आउँदैछ होइन अब चिया मात्रै खाएर त भएन हाम्रो ट्याक्क यसो ब्रेड अलिकति ब्रेड त हुनै पऱ्यो ब्रेड ट्याक्क हामी पछि ओभनमा राख्छौँ यसलाई यसरी खोल्ने हो होइन हजुर ए उसको ल टक्क यसो राखेर यसलाई यस्तो गरेर लगाए चाहिँ हामीले चाहिँ 30 सेकेन्ड मात्रै हालिदिउँ अनि त्यसपछि हामी मेयोनिज त चाहियो फेरि ट्याक्क मेयोनिज झिकम अनि ट्याक्क यो ब्रेडमा चाहिँ ट्याक्क मेयोनिज हालेर अनि खानुपर्छ यो चाहिँ स्ट्रेट आउट अफ नेपाल हो है फेरि मेयोनिज चाहिँ अनि ट्याक्क चिया पनि यहाँ हिट हुँदैछ चियापत्ती कम पऱ्यो कि लाइक के हो यो त्यो मिसाएर हाले है हजुर ऊ हाले गरेन लङ दामी तरिकाले कपाल काट्नुपर्छ जन्नत अब हेयर कट चाहिँ यता हुँदैछ तपाईँ पनि हेयर कट नै हुने होइन घाटीकट मात्रै हो हामी चाहिँ घरमा यत्तिकै बस्दा बस्दै यहाँ झ्याउ लगाएर आएको होइन गार्डनमा आएको थियौँ के यत्तिकै बस्न अनि चाहिँ स्याउ भेट्यौँ ट्याक्क बोटमा स्याउ टिप्यो खायो है कति रमाइलो बिस्तारै के भन्नु किराले खाएर छ हल्का हल्कै यस्तो दामी कि कति खस्यो है स्याउ चिसो लाउनु लायो आज क्यानाडा पनि त्यो चिसो लाउनु लायो चाहिँ कस्तो हुन्छ है अक्का हेर्दै यार भोपाल छ त है भोकला चाहिँ खाना आउनु भयो नि त अब जुन स्याउ है जुन स्याउ रहेछ कि त्यो सानो सानो छ हौ यहाँ बोट पनि रातो भएर आउनु रहेछ है दाइ पार्कमा आएपछि ए
What about TBO show hype? Siri. Yeah. Fuji one day. Fuji one day. I'm going to go to the house. Barry may not give you. Barry may not. I was thinking about the hours. The door, sir, in the air, talk. But I don't know. I don't know. I don't know. हामी टक्क हो गया हैन हाम्रो घर त थुइ यता हो स्याउ नै स्याउ रहेछ हैन यता यता स्याउ छ फेरि उता सीसी क्यामेरा हा त्यहाँ टक्क हाम्रो स्याउ चोरेर भाग्न पर्छ के किन भन्दा चाहिँ देख्यो भने फेरि हामीलाई जाकियो हैन दाइ सुस्तै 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 So guys, as a colleague, I was like, अनि भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्दिनु होला मैले केही कुरा इम्प्रुभ गर्न पर्नी छ भने पनि भन्दिनु होला अनि होम टुर जनाले होम टुर भन्नुभएको थियो नि त अगाडि मैले होम टुर भिडियो अपलोड गरिसकेको छु सो गएर हेर्नु होला हाम्रो घर कस्तो छ के हो रेन्ट कति हो सबै कुराहरु मैले त्यो भिडियो इन्क्लुड गर्दै नै छु त्यही पनि अस्ति मैले त्यो पेइङ होम रेन्ट वाला भिडियोमा थिएँ नि त्यहीमा नि मैले भन्दै नै थिएँ त्यही पनि त्यही नै हो होइन घर भिडियो हेर्नु होला अनि अब चाहिँ कस्तो खालको भिडियो चाहियो प्लिज कमेन्टमा गएर भनिदिनु होला अनि म त्यस्तै खालको भिडियोहरू चाहिँ बनाउने छु हजुरहरूको लागि चाहिँ सो भिडियो चाहिँ डेली आइरहेको छ अलमोस्ट वान मन्थ हुन लाग्यो भिडियो डेली आएको कहिलेसम्म बनाउँछु थाहा छैन तर जस जहिलेसम्म बनाउँछु माया गरिदिनु होला डेली ब्लग्स अनि जस हेर म ट्राई गर्छु सकेसम्म धेरै बनाउनको लागि मैले चाहिँ यत्रो एक महिना जति नै डेली ब्लग बनाउँछु भन्ने सोचाएन थिइनँ सो बनाएँ खुसी लागिरहेको छ अब हजुरले माया गरिदिनुहोस् त नि भिडियो नेक्स्ट भिडियो भेटौँला विल मिट यु नेक्स्ट भिडियो त्यहाँदेखि जसको लागि पिस आउट बाई टेक केयर